मेरो सास म तिमी, मेरो आस हौ तिमी, मेरो खास हौ तिमी, तिमी जिन्दगी, तिमी आयो जीवनमा, तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन बेरथै रुनु पर्थ्यो। जोडी एकदमै सुन्दर देखिएको छ, टिकटकतिर पनि भाइरल छ। यहीँबाट सुरु गर्छु आजको विशेष प्रसङ्ग। के हो खास रहस्य सम्बन्ध, के हो यो, खुलाइदिनु पर्ने हुन्छ किनभने यति बेला गायिका नायिकाहरूको बिहेको चाहिँ नि लहर चलेको छ। टिकटक भन्दा पनि बिजी अहिले त हामी अब एउटा बेस्ट फ्रेन्डको हिसाबमै छौँ। अब भोलि गएर के हुन्छ खोइ थाहा छैन। त्यो लजाएको झनै लजाउनु भयो अब चाहिँ बेस्ट फ्रेन्ड हुँदाखेरि। होइन, के हो खास सम्बन्ध, के हो दाजु बहिनी हो कि एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि के हो, चाँडै गर्ने भन्ने हल्ला पनि सुनेको छु मैले। गर्दाखेरि सर ठ्याक्कै छाती मात्र राखेर भनिदिनु भने हुन्छ आज तपाईँहरू? होइन, छाती त के टाउकोमै पनि राखेर भन्न सक्छु। होइन, बोल्नै पर्छ आज, बोल्न त पाउनु भयो। यति राम्री मान्छे, त्यतिकै राम्रो गीत त गाइ नै हाल्नुहुन्छ, तपाईँ चाँडै नै राई नै भन्दै हुनुहुन्छ भन्ने समाचार सुनेको छु, के हो वास्तव? चाँडै नै जन्तै बाख्रा खान पाऊँ भन्नुभएको छ, उहाँहरूलाई के सन्देश? त्यो टिकटकमा चाहिँ हो, अब त्यसै पनि अब यस्तो हुँदो रहेछ कि जस्तै चौबिस घन्टामा कति समय सँगै हुनुहुन्छ तपाईँहरू? त्यस्तो त हुँदैन हाम्रो, त्यस्तो त छैन हाम्रो, दुई दिन तिन दिनमा भेट हुन्छ कहिले काहीँ त। भेट भएको चाहिँ यहीँ काठमाडौँमै हो हामी। पहिलो भेट कस्तो थियो दादा? पहिलो भेट त कस्तो थियो भनौँ, अब पहिलो राम्रो थियो, कस्तो थियो भने भेट पनि अब मन पर्नुको रिजन अब सोझी हुनुहुन्छ होइन, अनि त्यहाँबाट लजालु त ट्याग नै पाइसक्नु भएको, लजालु हुनुहुन्छ, अनि सत्य बोल्ने टाइपको हुनुहुन्छ। अब त्यति भयो लगभग, मान्छेलाई कति चाहियो होला र होइन? एउटा कुरा मात्रै, के मन पर्यो भन्नाले कसरी अब एउटा भन्छ, धेरै नै भन्छ, के मनपर्छ भन्नाले सबै मनपर्छ, सबै मनपर्छ। पहिलो नम्बरमा चाहिँ के, यस्तरी मुख थुनी थुनी बोल्ने उहाँ, त्यस्तो फेरि यस्तो गरेर बोल्नुहुन्छ क्या? मैले हेरेको थिएँ। www.mazzacotv.com रमाइलो छ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ अत्यन्तै अत्यन्तै रुचाइएको जोडी हुनुहुन्छ र उहाँहरूको सम्बन्ध के हो हामी अब विशेष गरी फुलाउनेछौँ र टिकटक भरि भाइरल हुनुहुन्छ, विशेष गरी एकदमै एकदमै लोकप्रिय चाहिँ गीतकार अनि सङ्गीतकार दर्पण राई, त्यस्तै गरी प्रतिभाशाली गायिका सुजिता यन्जुनजी हुनुहुन्छ। खासमा जोडी पनि मिलेको जस्तो देखेको छ दुवैजना। थ्याङ्क यू सो मच। लजावतीको खबर के छ? मेरो खबर एकदम ठिक छ भनौँ। अनि हजुरको? मेरो ठिक छ, दर्पण सर के छ? मेरो त एकदम जहिले पनि बिन्दास बिन्दास हुन्छ। तपाईँलाई भेट्न पाएँ, अब यस्तो छ, म चाहिँ ठ्याक्कै त्यो मेरो प्रोजेक्टहरू आउँदा मात्रै सट्टै आउने हो, फेरि फाटफुट आफ्नै कामतिर लाग्छु, त्यो भएकोले होला। कतातिर तपाईँ बिजी? कतातिर भन्दा पनि यस्तो छ, अब होइन इन्डस्ट्रीमा हराउने त कुरा होइन, अपडेट त भइरहेको हुन्छ, त्यसै पनि म ढिलै काम गर्ने मान्छे हो, किनभने अब लगभग बाटो फेरि गरे सिरिज स्टार्ट गर्दा 2015 थियो भने 2021 पुगिसकेको छ, 3 सिरिज आइपुग्दा, मतलब सिक्वेल आइपुग्दा, भन्नाले अलि पातलै काम गर्ने भएर चाहिँ त्यस्तो भयो। कन्टिन्युटी त म्युजिकमा छ मेरो, अझै चलिरहेछ। टिकटक भन्दा पनि बिजी म्युजिकमै। जस्तो तपाईँहरूको सहकार्यमा चाँडै नयाँ गीत आउँदैछ भन्ने सुनेको छ? हो हो, यस, अब उहाँ र मेरो चाहिँ सहकार्य अब आउँदैछ, एउटा त तयार भइसकेको छ, एक दुईवटा आउला होइन, रुचाइदिनु भयो भने अझै थपिएर जाला, अब त्यो दर्शक श्रोताहरूको हातमै हुनेछ। अब चाँडै लगभग यो पछि चाहिँ मेरो क्रस भन्ने हाम्रो मेलिनाजी र मेरो आउँदैछ, त्यो पछि चाहिँ सुजिताजी र मेरो आउँछ। हजुर, यो जोडी एकदमै सुन्दर देखिएको छ, टिकटकतिर पनि भाइरल छ। यहीँबाट सुरु गर्छु आजको विशेष प्रसङ्ग। के हो खास रहस्य सम्बन्ध, के हो यो, खुलाइदिनु पर्ने हुन्छ किनभने यति बेला गायिका नायिकाहरूको बिहेको चाहिँ नि
लहर चलेको छ। अब यो विषयमा त अब जसलाई सोद्धा पनि अब हुन्छ होला, एउटै हो। अब भाइरल भन्ने चिज चाहिँ फेरि मलाई त्यति मजा चाहिँ लाग्दैन। पहिलो कुरा भाइरल भएको छैन होइन टिकटक, तपाईँले त्यसको लागि चाहिँ विशेष धन्यवाद। अनि पहिलो कुरा त हामी भन्नुपर्दाखेरि अब एउटा जुन टिकटक बनाइरहेछौँ यताउता, अब सहकार्य गर्दाखेरि अलि बाक्लो भेटघाट भइरहेछ, त्यो कारणले पनि हो। अहिले त हामी अब एउटा बेस्ट फ्रेन्डको हिसाबमै छौँ, अब भोलि गएर के हुन्छ खोइ थाहा छैन। त्यो झनै लजाउनु भयो, सम्बन्ध के हो, दाजु बहिनी हो कि एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि के हो, कि चाँडै गर्ने भन्ने हल्ला पनि सुनेको छु मैले गर्दाखेरि। ठ्याक्कै छातीमा हात राखेर भन्ने होइन, छाती त के टाउकोमै पनि राखेर भन्न सक्छु, भन्न सक्छु ठ्याक्कै यस्तो यस्तो बोल्नुहुन्छ तपाईँ, होइन बोल्नै पर्छ, बोल्न त पाउनु भयो, यति राम्री मान्छे त्यतिकै राम्रो गीत त गाई नै हाल्नुहुन्छ तपाईँ, चाँडै नै राई नै भन्दै हुनुहुन्छ भन्ने समाचार सुनेको छु, के हो वास्तव क्वेसनको एन्सर छैन भन्नुभयो। यसको मतलब होइन, अब भावी दिनमा त त्यो अब देखिँदै आइ नै हाल्छ, अहिले चाहिँ हाम्रो ठ्याक्कै यो हो भन्ने चाहिँ अब मतलब अब भइसकेको छैन, एउटा सहकार्य गर्दैछौँ, सहकर्मीको हिसाबमा बुझिदिनु होला भन्छु म यो विषयमा। टिक्का टिप्पणी तपाईँको फ्यानहरूले शुभचिन्तकहरूले जोडी साह्रै मिलेको छ, चाँडै नै जन्ते बाख्रा खान पाऊँ भन्नुभएको छ, उहाँहरूलाई के सम्झ? त्यो टिकटकमा चाहिँ हो, अब त्यसै पनि अब यस्तो हुँदो रहेछ कि जस्तै जस्तै हाम्रो मेलिनाजीको बिहे भयो नि त, बिहे भन्दा पनि अब बिहे त बोलाउनु होला त्यसमा त, अहिले चाहिँ एङ्गेज टाइपको भा हुनुभएको छ नि त, उहाँ हुनुभएको छ। अनि त्यो अर्थमा चाहिँ के भएछ भने जस्तै कतिले चाहिँ सो मतलब जुन हाम्रो गीत पनि सँगसँगै आएकोले कि पहिला मेलिनाजी र मेरो सँगसँगै आएको हुनाले गर्दा अलि शङ्का गर्नुभएको रहेछ, मतलब अडियन्स श्रोताहरूले चाहिँ अब, तर त्यो वास्तविकता थिएन किनभने उहाँ र म पनि त्यही काममै मात्र जोडिएका मान्छे हौँ। अनि मैले त्यो धेरैवटा इन्टरभ्यूमा भनिसकेको, इभन मेलिनाजीले पनि भनिसक्नु भएको चिज हुन्थ्यो भने अहिले सहकार्य गर्दै गर्दा होला बाक्लो उपस्थिति रहला, बाक्लो भेटघाट रहला। त्यो अर्थमा टिकटक भन्ने बित्तिकै अहिले तपाईँले मोबाइल खोल्ने बित्तिकै के लाग्छ भने फेसबुक यता युट्युब हेर्नु भने टिकटकमा जानु मन लाग्छ, के मतलब क्रिएट गर्न मन लाग्छ कन्टेन्टहरू, त्यो अर्थले अलिकति बढी कन्टेन्टहरू आ होला अहिले चाहिँ। अब तर मैले देख्दाखेरि तपाईँको सङ्गत गर्न थालेदेखि मैले देख्दा तपाईँ चाहिँ नि यसरी खासै गायिका नायिकाहरूसँग क्लोज भएको मैले देखेको थिइनँ, र यसपालि मलाई पनि शङ्काको घेरामा मलाई पनि अलिकति यस्तो होला, त्यो यस्तो अब कम्फर्ट कोसँग र कतिसम्म हुन्छ भन्ने चिज होला, त्यसमा सायद उहाँ बढी ममा उहाँमा कम्फर्ट भयो होला, उहाँ ममा कम्फर्ट हुनुभयो होला, त्यो अर्थले अलिकति त्यो बाक्लो रूपमा। चौबिस घन्टामा कति समय सँगै हुनुहुन्छ तपाईँ? त्यस्तो त हुँदैन हाम्रो, त्यस्तो त छैन हाम्रो, दुई दिन तिन दिनमा भेट हुन्छ कहिले काहीँ त, तर भेट चाहिँ हुन्छ। अनि टिकटकले बताए पनि यस्तो हुन्छ, टिकटक भनेको कन्टेन्ट 15 सेकेन्ड्स 10 सेकेन्ड्स जतिको पनि राख्न सक्नुभयो, त्यो त डे वानमै एक एउटा भेटमै हामीले 100 कन्टेन्ट तयार पार्न सकियो नि त, त्यो ड्राफ्टमा हुन्छ त्यसलाई यसमा चाहिँ तपाईँ भ्रमक हुनुभएछ। हाम्रो पोखरा त हामीले पहिला टेकेकै छैनौँ, पहिलो कुरा मतलब उहाँ र मैले चाहिँ टेकेका छैनौँ, हामी भ्याल्लीभित्रै हो हुँदाखेरि गएको भन्दा पनि भेट भएको गएको, ए तपाईँले फेरि उल्टो अर्थ लाउँदै हुनुहुन्छ कि, भेट भएको चाहिँ यहीँ काठमाडौँमै हो हामी। कस्तो थियो दादा? तपाईँको माइकले उहाँको नटिप्ला है, अलि उहाँ सानो बोल्नुहुन्छ, अलिक ठुलो लाउड बोल्नु पऱ्यो। पहिलो भेट कस्तो थियो? पहिलो भेट खै पहिलो भेट त कस्तो थियो भनौँ, अब पहिलो राम्रो थियो, कस्तो थियो भने भेट पनि अब पहिलो भेट चाहिँ त्यही त मैले मात्र दिइराख्नु परेको छ, उहाँ हेर्नुहुनेले पनि सुजिताजीको चाहिँ कुरा सुन्न पाए हुन्थ्यो जस्तो लागिरह होला, मलाई आएको हुनाले गर्दा यो एन्सर चाहिँ मैले गरेँ।
पहिलो भेट हामी अनामनगरमा भेट भएको थियो, अनि उहाँ रेकर्डिङको क्रममा आउनुभएको थियो, त्यहीँ यसो भेटेर आइएलो भएको थियो। पछि चाहिँ घर पुगेर उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएछ, अनि त्यहाँबाट कुरा भयो अनि साथी बन्यो। प्रेम प्रस्ताव त आएकै छैन, अब आउला, सायद तपाईँहरूले यसरी देखिराख्नु भएको छ भने कुनै दिन आउला त्यो पनि प्रेम प्रस्ताव। खै अहिलेसम्म दर्पण राईले चाहिँ गरेको छैन जिन्दगीमा, होइन? सायद गर्नु पर्यो, उहाँले गर्नु पर्ला। फ्रेन्ड रिक्वेस्ट पनि उतैबाट, भनेपछि लेडिज फर्स्ट, भनेपछि प्रेम प्रस्ताव पनि यतैबाट। त्योले पनि उहाँले भूमिका निर्वाह गर्नुपर्छ, किनभने फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि उहाँकै कर्तव्य हो क्या अब प्रेम रिक्वेस्ट गर्ने पनि। तपाईँ त होइन, त्यो प्रेम प्रस्ताव र फ्रेन्ड रिक्वेस्टमा चाहिँ के सम्बन्ध के छ? होइन भोलि देखा जाने कुरा हो, होइन मैले त भनिसकेँ नि अहिले अहिलेको हाम्रो सम्बन्ध के हो त्यो मैले बताउने हो। भोलिको सम्बन्ध त अब हामी छँदैछौँ, फेरि तपाईँ आइहाल्नुहुन्छ होइन सम्बन्ध पछि, अनि झन् सबै अब हाम्रो पब्लिकहरूले थाहा पाइहाल्नुहुन्छ। एज अ फ्रेन्डको हिसाबले, एज अ गर्लफ्रेन्डको हिसाबले, लाइफ पार्टनरको हिसाबले तपाईँलाई एकदमै मनपर्ने उहाँको कुरा चाहिँ किन उहाँको तपाईँको रोजाइमा किन पर्नुभयो? होइन, रोजाइमा त किन, यति राम्रो मान्छे कसको रोजाइमा पर्दैन होला र? रोजाइमा त परिहाल्छ नि होइन, नपर्ने कुरै उहाँको अब कला गला त सबै आम दर्शक श्रोताले स्वीकारिराख्नु भएको छ, र नै त त्यत्रो भोइस अफ नेपालमा उहाँ त्यति हिट हुनुभयो, उहाँको कन्टेन्टहरू हेरिदिनु भयो होइन। अब व्यक्तिगत हिसाबमा मैले हेर्दा चाहिँ अब मलाई मतलब मन पर्नुको रिजन अब सोझी हुनुहुन्छ होइन, अनि त्यहाँबाट लजालु त ट्याग नै पाइसक्नु भएको, लजालु हुनुहुन्छ, अनि सत्य बोल्ने टाइपको हुनुहुन्छ। अब त्यति भयो लगभग, मान्छेलाई कति चाहियो होला र होइन? अँ, राम्री त अब जनताले स्वीकारिसक्नु भएको चिज हो। अब यस्तो छ, पहिलो कुरा त सुन्दरता चाहिँ त्यो एट्र्याक्सन गर्ने चिज हो, कहीँ कतै त्यो त्यसलाई पनि सामेल त गराउनु पर्छ नै। मान्छेले होइन म त भित्री रूप हेर्छु भन्छन् त गलत कुरा हो होइन। सबैले हेर्ने भनेको पहिलो एट्र्याक्सन भनेको मान्छेको रूप नै हो, अनि त्यो पछि चाहिँ अनि भित्री कुरा हुन्। त्यसमा सुरुमा एट्र्याक्सन त त्यहीँबाट भयो, त्यो पछि चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ उहाँको जुन अब भेटघाट धेरै भइसकेपछि अब मतलब अब कुराकानीहरू यताउता हुन्छ नि, त्यो हुँदा चाहिँ अब उहाँको सबै चिजहरू विशेष गरी ह्याबिट भनौँ न बानी घुलमिल भन्नाले फेरि त्यो अवस्थामै पुग्यो। तपाईँ फेरि कुरा लानुहुन्छ, त्यहीँ पुर्याउनुहुन्छ, जोसँग पनि हुन्छ। अहिलेको रिसेन्ट टाइममा चाहिँ मैले अघि नै भनिसकेँ, सायद धेरै पटक दोहोऱ्याउनु नपर्ला, म मात्रै धेरै बोल्यो, उहाँलाई चान्स दिनु न प्लिज। एउटा कुरा मात्रै के मन पर्यो भन्नाले कसरी अब एउटा भन्छ धेरै नै भन्छ के मनपर्छ भन्नाले सबै मनपर्छ सबै मनपर्छ। पहिलो नम्बरमा चाहिँ रूप रङ चाहिँ अब रूप रङ भन्दा भन्दा पनि भन्नाले अब त्यो रूप रङ नराम्रो भन्नु खोजेको छैन, तर उहाँको अब बानी राम्रो हुनुहुन्छ। बच्चाले जस्तो फकाएर सुत्नु भयो उहाँलाई झन् झन् लगभग त्यो ट्याग उहाँले पाउनु भएको एक हदसम्म ठिकै हो। फेरि यस्तो घुलमेल हुनुभएपछि त्यस्तो लजावती हुनुहुन्न उहाँ, तपाईँसँग पनि आज पहिलो दिन हो, दोस्रो तेस्रो हुँदै गएपछि त फेरि यस्तरी मुख थुनी थुनी बोल्ने उहाँ, त्यस्तो फेरि यस्तो गरेर बोल्नुहुन्छ क्या? मैले हेरेको थिएँ पहिलो भेट होइन, धेरैचोटि भेट धेरैचोटि भइसक्यो। अब त्यसो भनेदेखिलाई अहिले त बिहेको लहरै छ, अब यो कुरा धेरै के कोटे राख्ने होइन, त बिहेको लहर छ नि, याद छ तपाईँलाई?
अहिले मतलब कस्तो बेतुला बिहे त अनि मेलिना जी उता को सबै इन्डस्ट्रीमा चाहिँ लडै छ एक हिसाबले तर कतिपय त अब राम्रो सम्बन्ध हुँदाहुँदै कतिपय नराम्रा अब विभिन्न घटनाहरू पनि आएछन् विभिन्न परिघटनाहरू पनि आएछन् यो बारेमा के भन्नुहुन्छ अग्रज घटनाको विषयमा जस्तै अब अहिले पछिल्लो समय विकृति पनि आएछ नि त सम्बन्ध राम्रो घटनाको विषयमा त अब के र अब जस्तै अब बिहे गर्नुभयो त्यो कन्ट्रोभर्सीको विषयमा भन्नुभयो होइन कन्ट्रोभर्सी राम्रो राम्रो इन्डस्ट्रीमा राम्रो हुँदा हुँदै केही नराम्रा कुराहरू पनि ए जस्तै हाम्रो पल्साको विषयमा समीक्षा अब त्यो त अब मैले त अब के भन्ने र मान्छेले यस्तो अब मान्छेले त्यो न्युजहरू हालिरहेछन् त्यही न्युज मात्रै मैले पनि हेर्ने हो अब ठ्याक्कै यस्तै त भन्न सक्दिनँ तर पनि अनुभवी त कसरी अनुभवी भन्नु पुरो मलाई म त अनुभवी छुइनँ झन् यो यो विषयमा त म अनुभवी छुइनँ झन् तपाईँको गलत बुझाइरह्यो यो गीत लेख्नुमा पनि केही हदसम्म चाहिँ स्वीकार हुन् हाम्रो आम मतलब श्रोता दर्शक श्रोताहरूले तर अब म आफैलाई माहिर चाहिँ लाग्दैन त्यसमा पनि फेरि बच्चै लाग्छ एज अ राम्री गायिका त्यसले पछि आवाजको त कुरै नगर तारिफ नगर सक्नु मसँग शब्द नै छैन कि अब उहाँको एकदमै मनपर्ने गीत गायिकाजीले एक टुक्रा गाइदिनु उहाँको उहाँको गीत त सबै मनपर्छ मनपर्ने चाहिँ तर कुन गाउनु भन्ने कुरा बाटो टु गाउनु न तिमीले बाटो टु टु हुन्छ थोरै गाउँ ट्राई गर्छु ल तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए किन पागल हुनु पर्थ्यो किन बेर्थै रुनु पर्थ्यो भुल्न सकिन मैले तिमीले बाटो फेर्यो अरे अरे कहिलाई हेर्यो अरे तिमीले बाटो फेर्यो अरे अरे कहिलाई हेर्यो अरे थ्याङ्क यू सो मच ताली मिलेगा ताली कस्तो लाग्यो त उहाँको होइन उहाँको आवाज त मैले त के अब मैले त स्वीकार्ने स्वीकार्नु परि नै हाल्छ त्यत्रो आम दर्शक श्रोताले स्वीकारी स्वीकारिसकेपछि मलाई धेरै राम्रो लाग्छ मिठो लाग्छ त्यो गीत चाहिँ मैले कता कता सुन्छु तपाईँको आफ्नै गीतमा आफ्नै जीवनमा आधारित मैले गीत पनि यो तपाईँले दुई पटक सोधिसक्नुभयो अघिल्लो कन् अघिल्लो बसाइमा पनि यो कुरा भएको थियो मैले भनेको थिएँ यो विषयमा होइन पहिलो कुरा त अब होइन होइन पहिलो कुरा त अब मान्छेलाई केही सिर्जना हुनको निमित्त काहीँ कतै केहीले छुनु त पर्छ नै त्यो त आवश्यकता छ नै होइन अनि भने अब तर यस्तो कि क्रिएसन भन्ने सिर्जना भन्ने चिज चाहिँ त्यो पढ्नै पर्छ भन्ने पनि हुँदैन के कतिपय चाहिँ घटनाक्रमले बताउँछ होइन त्यही पनि विशेष गरी यो बाटो फेर्यो गरेको सिक्वेलको विषयमा त मैले धेरै पटक अब मिडियामा बोली पनि सकेका छु यो मेरो स्टोरी होइन अरू कोहीको स्टोरी हो भनेर इभन हाम्रो विश्व सरहरूकोमा पनि बोलेको छु सबैकोमा मैले भनिसकेका छु यो विषयमा दर्शक श्रोताहरूलाई थाहा छ यो त मेरो रोजाइमा कसको मलाई त उहाँको एउटा गीत मनपर्छ कुन गीत मनपर्छ भने मेरो सासमा तिमी भन्ने त्यो चाहिँ गाइदिनु पऱ्यो कि तपाईँले एकदमै राम्रो छ त्यो गीत चाहिँ अलिकति प्रमोसन अथवा केही भएर अब त्यति मजाले दर्शक श्रोता सामु चाहिँ पुगिसकेको छैन त्यो चाहिँ तर बबालै छ मलाई मनपर्छ त्यो तपाईँको मान्छेको लागि त्यसपछि सबै मेरो मान्छे नै स्पेसल त सबैजना स्पेसलै हुनुहुन्छ हुन्छ म मेरो सासमा तिमी मेरो आस हौ तिमी मेरो खास हौ तिमी
तिमी जिन्दगी तिमी आयो जीवनमा दुख बिर्से मैले तिमलाई पाएर त हेर खुसी छु नि अहिले मेरो सासमा तिमी मेरो आस हौ तिमी मेरो खास छौ तिमी तिमी जिन्दगी थ्याङ्क यू बबाल किन यो गीत नै तपाईँलाई मन पर्यो हो यसरी मेरो अगाडि गाइदिउन् भनेर हो रे क्या तर यस्तो मजा छ होइन रसै छुट्टै छ कम्पोजिसन त्यस्तै छ को हुनुहुन्छ होइन एकदम राम्रो गर्नुभएको छ अनि लिरिक्स त्यस्तै छ अनि उहाँको झन् भोइसमा त आगो गायिका प्लस अहिले नायिका पनि भइसक्नु भएको छ नायिका त्यही त नायिका उहाँ गायिका त हुँदै हुनुहुन्छ तर नायिकामा अझै राम्रो एक्सेप्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ साँच्चीकै टक्कै होइन राम्रो तामाङ समुदायबाट त धेरै राम्रै लाग्छ म मलाई चाहिँ उहाँ अब लगभग अन्तिमतिर छ अन्तिममा चाहिँ नि दर्शक श्रोताले यो सम्बन्धलाई के बुझ्ने सम्बन्ध त कसलाई यो क्वेसन यो मतलब कस्तो सम्बन्ध यो जोडीको सम्बन्ध गाह्रो भयो त्यस्तो होइन भन्नु न अब यो सम्बन्धलाई अहिले अब एउटा अहिले अहिले अहिलेलाई के बुझौँ भने सहकार्य गरिराखेको सहकर्मीहरू राम्रो काम गर्न खोज्दै गरेका जोडीहरू भनेर बुझ्नु पऱ्यो अनि अब भोलिका दिनमा त हामी अब छँदैछौँ केही तलमाथि भइहाल्यो भने त असम्भव भन्ने कुरा केही छैन है त्यही त सम्भावना कति छ यो जोडीलाई चाहिँ होइन यस्तो छ अब त्यस्तो त्यस्तो भए त तपाईँहरूलाई बोलाएर टक्कै भोज खुवाएर भनिसक्थ्यौँ होला अहिले रिसेन्ट टाइममा चाहिँ हाम्रो ठ्याक्कै यो विषयमा चाहिँ अहिले हामी अन्न नै छौँ अनि भनिहालेँ नि यो अब समय बित्दै गएपछि भोलि अब चाहिँ अब हामी बिचमा त्यस्तो केही अर्को टाइपको सम्बन्ध जोडिन थाल्यो भने त तपाईँहरूलाई खबर गरिहाल्छौँ नि हामीले होइन र अर्को फर्को त्यस्तो अन्तिममा मैले सोध्न छुट्याएको तपाईँलाई भन्नु मन मैले सोध्न छुट्याएको तपाईँलाई भन्नु मन लागेको तपाईँको सारा शुभ चिन्ता ए भन्नु मन लागेको चाहिँ के भन्नु हाम्रो अब गीत आउँदैछ त्यही हो नयाँ प्रोजेक्ट आउँदैछ सबैले माया गरिदिनु हजुर त्यही हो दोहोरी राख्ने कुरा हो अब जति पनि योभन्दा अगाडिको मेरो काम अथवा हाम्रो कामलाई रुचाइदिनु भएको छ आगामी दिनमा पनि रुचाइदिनु होला अझै हौसला दिनु होला अझै ताकि त्योभन्दा मिठो मिठो राम्रो राम्रो काम गर्न सकौँ अब आउँदैछ हाम्रो ब्याक टु ब्याक एक दुईवटा प्रोजेक्ट त्यसलाई पनि जसरी अगाडि माया गरिदिनु भएको थियो त्यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु प्लिज यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ